भानुभक्त आचार्यको जन्म बुबा धनञ्जय आचार्य र आमा धर्मवती देवीका पुत्रको रूपमा तनहुँको रम्घामा विक्रम सम्वत 1871 असार 29 गते भएको थियो। बाजे श्रीकृष्ण आचार्यबाट शिक्षा पाएका उनले एउटा घाँसीको घाँस काटेर पाटी पौवा बनाउने इच्छाबाट केही कृति राख्ने प्रेरणा पाएका थिए भन्ने भनाइ छ। भानुभक्त आचार्य नेपाली साहित्यका प्राथमिक कालका प्रतिनिधि कवि हुन्। उनी वाल्मीकि रामायणका अनुवादकका रूपमा प्रख्यात छन्। मोतीराम भट्टले उनलाई पहिलो पटक नेपाली भाषाको आदिकवि उपाधि दिएका थिए। उनले प्रश्नोत्तर विक्रम सम्वत 1910, भक्तमाला विक्रम सम्वत 1910, बधु शिक्षा विक्रम सम्वत 1919 लगायतका कृतिहरू लेखेका छन्। उनका पाण्डुलिपिलाई संग्रह गरेर मोतीराम भट्टले पुस्तकालयमा प्रकाशित गरेपछि उनी नेपाली साहित्यमा चिनिएका हुन्। भानुभक्तका रचनाहरू नेपाली भाषामा अग्रणी रूपमा रहेका छन्। उनले आफ्नो वैयक्तिक प्रतिभाको कारणले नै रामायण लेखे। आध्यात्म रामायण अनुवाद भएर पनि यस कृतिलाई भानुभक्तले मौलिक रूपमा प्रस्तुत गरे। भानुभक्त अघिका नेपाली कविले नेपाली भाषा साहित्यलाई यति सहज, सरल र मौलिक रूपबाट प्रस्तुत गर्न सकेका थिएनन्। त्यसैले भानुभक्त कृत रामायणलाई नै नेपाली भाषा साहित्यको पहिलो महाकाव्य बन्यो। भानुभक्तको बाल्यकालीन समयमा नेपालमा संस्कृत भाषाकै बोलबाला थियो। त्यति बेला नेपाली भाषालाई तुच्छ सम्झिन्थ्यो, तर भानुभक्तले नेपाली भाषालाई आफ्नो शिरको ताज बनाए। उनी सानैमा नेपाली भाषामा कवितामा बोल्थे, कवितामा गाउँथे र कवितामा नाच्थे। एकपटक एकजना बटुवाले उनको परिचय माग्दा उनले कवितामा नै जवाब दिएका थिए। पहाडको अति बेस देश तनहुँमा श्रीकृष्ण ब्रह्मण थिया। खुब उच्चकाल आर्यवंशी हुन गई सत्कर्ममा मन दिया। विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया। इनको नाति मो भानुभक्त बनी हुँ यो जानी चिन्ह लिया। भानुभक्तले जति जाने आफ्नो बाजे श्रीकृष्ण आचार्यबाट जाने, किनभने उनका बाजे नेपालका छेउ भित्तादेखि भारतको काशीसम्म जता जता गए पनि भानुभक्त पनि उनको हातको चोर औँला समाउँदै हिँड्थे। अनि उनको बाजे धार्मिक भइकन विद्वान पनि थिए। त्यस बखत तनहुँभरि श्रीकृष्णको सुनाउ थियो। त्यसैले बाल्यकालदेखि भानुभक्तको जीवनचर्या एउटा कविको जस्तो, एउटा जमिनदारको जस्तो र एउटा राजर्षि ठाटको जस्तो थियो। नेपाली व्यङ्ग्यमयका ज्योति भानुभक्त आचार्य राणाकालीन सङ्कटपूर्ण र अस्थिर वातावरणभित्र रामको आदर्श सृष्टि गर्ने एक मार्गदर्शक हुन्। मनुष्य जीवन र सम्पूर्ण संसारका प्रतीक र राघवीन र मृत्युका प्रतीक रामकै राजमहलबाट वनवास यात्रा लोकहितको निम्ति जस्तो पनि काम गर्नुपर्छ भन्ने आदर्श उनले प्रचार गरे। नेपाली जगतमा एकैपल्ट भाषा, साहित्य, संस्कृति, धर्म, दर्शन, परम्परा, चरित्र, मर्यादा, पितृप्रेम, भातृत्व, दाम्पत्य कर्तव्य, देशप्रेम, जनवत्सलय जस्ता समग्र विषयको समन्वय एउटा समष्टि भाव प्रदान गरेर भानुभक्तले आदिकवि तथा नेपालको राष्ट्रिय विभूति जस्ता सम्मान पाएका हुन्। कवि भानुभक्तको जीवन चरित्र विक्रम सम्वत 1948 प्रकाशित गरेर पहिलोपल्ट भानुभक्तलाई तनहुँ चुदीबाट झिकिएर बाहिर निकाल्ने काम गरे मोतीराम भट्टले। अनि मात्र त्यस बेलाको नेपाल, काठमाडौँ उपत्यका र वरपर नेपालको रामायणको लोकसाग भानुभक्त गाइन थाले। सुब्बा होमनाथ, केदारनाथ सर्वहितैषी कम्पनी, बाबु माधव प्रसाददेखि बम्बई पुस्तक भण्डारसम्म प्रकाशकहरूले कतै 7 खण्ड त
8 काण्डको रूपमा, कतै भानुभक्तको रामायण, भक्तमाला र बधु शिक्षा आदि नामबाट प्रकाशन गरेर भानुभक्तलाई अझ व्यापक बनाए। विक्रम सम्वत 1986 तिरबाट सूर्य विक्रम ग्वाली, पारसमणि प्रधान जस्ता व्यक्तिहरूले नेपाल बाहिरका विभिन्न क्षेत्रमा भानुभक्तलाई यात्रा गराएपछि भानुभक्तले राष्ट्रिय सीमा नागेर अन्तर्राष्ट्रिय नेपाली भाषी सबै क्षेत्रमा मान्यता पाए। भक्त भानुभक्तको रूपमा बालकृष्ण समले नाटकीय अभिनयसहित मञ्चमा उभ्याइदिएपछि 2002मा 22 को गोरखापत्रले पनि यसरी लेखेका छन्। गौरीशङ्कर नाट्य समुदायले भक्त भानुभक्त नाटक देखाइयो। भानुभक्तको एउटा श्राद्ध मोतीराम भट्टले गरेथे, अर्को गौरीशङ्कर नाट्य समुदायबाट भयो। भानुभक्तले 37 वर्षको उमेरमा सरकारी जागिर पाए, तर हाकिमले 2 वर्षमा नै उनको जागिर खोसे। त्यसपछि उनलाई रकम हिनामिना गरेको अभियोगमा कुमारी चोकमा थुनियो। उनको लागि जेल यात्रा वरदान बन्यो। उनले देखि 5 महिना कैदी हुँदा रामायणको अयोध्या अरण्य, श्रीकृष्णिन्धा र सुन्दरकाण्डको पद्य अनुवाद सके। नेपाल राष्ट्र रहेसम्म भानुभक्त अमर रहनेछन्। लेखनाथ पौडेलको त्यो घोषणा आजसम्म सार्थक छ। भानुभक्त आचार्यलाई संसारभरिका नेपाली जातिले मानस पिताको रूपमा ग्रहण गरेका छन्। अनि नेपालमा भन्दा धेरै भारतमा भानुगाथा गाइन्छ। भारतको पनि दार्जिलिङ जिल्ला र सिक्किम राज्यले भानु जयन्तीलाई पर्वकै रूपमा मनाउने गर्छ। यस भेकमा भानु जयन्तीको दिन प्राय सबैले दौरा सुरुवाल र गुन्यु चोली लगाएका हुन्छन्। यस दिन नरसिंगा, ट्याम्को, दमहा र झ्याम्टाले पनि हाम्रो ठाउँ दार्जिलिङ गुन्जिएको हुन्छ। वास्तवमा यहाँ अति नै भव्य रूपमा उहाँको भानुभक्तको जय जयकार गरिन्छ। कतिसम्म भने यता लागेको भानु जयन्तीको आवाज नेपालमा पनि सुनिन्छ। यताका नेपाली गोर्खालीको लागि भानु जयन्ती दशैँभन्दा पनि ठुलो चाड मानिन्छ। वास्तवमा दार्जिलिङमा भानु जयन्ती मनाउन थालेपछि मात्र नेपालमा पनि भानु जयन्ती मनाउने परम्परा थालनी भएको हो। पृथ्वीनारायण शाहले नेपाल राष्ट्र एकीकरण गरे। भानुभक्तले सांस्कृतिक रूपमा नेपाली भाषालाई एउटै मालामा गाँसेर भाषीय एकीकरण गरे। भानुभक्त प्रदत्त नेपाली भाषाको कारण संसारभरिका नेपाली भाषीहरू बीच भाषिक एकता कायम हुन सकेको छ। भानुभक्तले रामायणको बालकाण्ड समेत 7 काण्ड, प्रश्नोत्तर लघु काव्य, भक्तमाला, बधु शिक्षा र रामगीता नामक कृतिहरू नेपाली भाषा साहित्यको मन्दिरमा चढाए। साथै उनको फुटकर कविताहरूको बिटोले पनि नेपाली भाषा साहित्य धन्य भएको छ। उनका बरु अरू धेरै कृतिहरू हुँदाहुँदै पनि भानुभक्तलाई रामायणले नै अमर पार्यो। अनि त्यहाँ रामायणले नेपाली भाषालाई समेत लोकप्रिय बनायो। वास्तवमा रामायणको आत्मामा बसेको नेपाली भाषा साहित्य नै पनि अमर बन्यो। सृष्टिको अमरताले पनि स्रष्टालाई अमर पार्यो। नेपाली भाषा साहित्यको अमरत्वको साथमा भानुभक्त आचार्यको अमरत्व सदा सर्वदाको लागि गाँसियो। नेपाली समाजप्रति आदिकवि भानुभक्तको देन सम्झने गोपाल पाण्डे, नेपाली साहित्यमा भानुभक्तको स्थान खोज्ने कृष्णप्रसाद ग्वाली, भानुभक्तको काव्य साधनामा अल्मलिने गणेश भण्डारी, भानुभक्तको परिचय दिने ज्योति उपाध्याय, आदिकवि भानुभक्त र उनको साहित्यिक संस्कृतिको पृष्ठभूमि पहिल्याउने प्रोफेसर ढुण्डिराज भण्डारी, भानुभक्तलाई नेपालीहरूमा भाषात्मक एकता स्थापित गर्ने श्रेय दिने राजेश्वर देवकोटा, भानुभक्तको गाउँ अतीतको सम्झनाभित्र राख्ने रामचन्द्र न्यौपाने, दुई जोएको पोइ भानुभक्त नित्रोल गर्ने काशीनाथ तमोट, कवि भानुभक्त र उनको दृष्टिमा नारी उभ्याइदिने राजेन्द्र सुवेदी, भानुभक्तको
कान्तिपुर र आजको काठमाडौँको तुलना गर्ने केशवराज पिँडाली, भानुको भावना बुझ्ने मुक्तिप्रसाद आचार्य, भानुभक्त विद्रोही र रूढिवादी भावनाको समन्वय गराउने देवेन्द्र राज उपाध्याय, भानुभक्त रामायणबारे लेखिएको केही कुरा लगन, गृहस्थान, भाव, नवांश, स्वगृही ग्रह तथा घाँटी पाला विपलाको प्रदर्शनले यो पुष्टि गर्दछ। सामान्य लेख पढका मानिसलाई तिथि, बार, नक्षत्र आदिको जानकारी भए पनि गृहस्थान, नवग्रह, स्वगृही, परोगृही, द्वाश भाव, ग्रह मैत्री जस्ता प्राविधिक पक्षको गणना ज्योतिषको राम्रो अध्ययन नगरी बताउन सकिन्न। त्यस्तै एक मित्रले दाङबाट पठाएको चिठीमा आयुको विचार गर्ने प्रश्न सोधिएकोले पनि उनी एक ज्योतिषी थिए भन्ने प्रमाण पाइन्छ। फुटकर कवितामा लेखिएको पासाको दाउ र पासा खेलको प्रसङ्गले द्रुत क्रीडामा पनि उनको ज्ञान भएको पाइन्छ। हालसम्म पनि उत्कृष्ट उपचार पद्धतिको रूपमा परिचित आयुर्वेद उपचार विधि र औषधि निर्माण प्रक्रिया सम्बन्धमा आदिकविको रचना पढ्दा उनी कुशल वैद्य पनि हुनुपर्छ। वैश्यरत्नवाली, चरक संहिता आदिमा वर्णित औषधि निर्माण प्रयोग विधिमा आधारित उनका पद्धहरूले उनको वैद्यत्व प्रमाणित गर्छ। यी नेपाल सारी पुण्यभूमि त अहो देखिन मैले कतै भन्ने हरफबाट आदिकविको राष्ट्रप्रेम हदैसम्म झल्किएकोले भानुभक्त वास्तविक नेपाली कवि भएको थाहा पाइन्छ। ग्रामीण परिवेशको सामान्य परिवारमा जन्मेर पनि संस्कृत शिक्षाको राम्रो अध्ययन गरी समग्र नेपाली भाषालाई एकताको सूत्रमा नेपाली भाषामा रामायण लेख्नु कवि भानुभक्तको विशिष्ट योगदान हो। कारावासमा बस्दा समेत अटुट रूपमा काव्य साधना गरी 25,000 श्लोक भएको संस्कृतको रामायणलाई 1200 श्लोकमा सीमित गरी शास्त्रीय छन्दमा सम्पूर्ण रामायणी कथालाई उतारी नेपाली भाषामा काव्यात्मक गति प्रदान गर्नु अत्यन्त कठिन कर्म हो। देशव्यापी रूपमा भानु जयन्ती मनाउने राष्ट्रिय परम्पराले पनि भने उनीप्रति श्रद्धा प्रकट गरेको देखाउँछ। यसकारण बहुआयामिक व्यक्तित्वका धनी भानुभक्तलाई हामी सम्पूर्ण नेपाली र नेपाली भाषीले आधार सम्मानको साथ स्मरण गर्नुपर्दछ। नेपाली भाषामा रामायण नभएको बेला नेपालभरि पुराणहरू नै पढिन्थ्यो। त्यसबेला संस्कृतका पुस्तक पढ्न सबैलाई अनुमति पनि थिएन। भानुभक्तको रामायण आएपछि सबैको घर घरमा रामायण गुन्जिन थालियो। वास्तवमा त्यसपछि नै नारी पुरुष र जाति जाति सबैले समान रूपमा पढ्ने अवसर पाए अनि बिहेबारीदेखि पुराणसम्ममा पनि भानुभक्तकै रामायण गाउन थालियो। त्यसैले रात 2 गुणा र दिन 4 गुणाले भानुभक्तको रामायणले नेपाली बस्ने देश देशान्तरमा प्रसिद्धि कमाउन थाल्यो। भानुभक्त आचार्यले जीवन मृत्युसम्म जुधेर पनि आफ्नो हितकारी धर्मदत्त सुब्बाको आग्रहमा रामायण उत्तरकाण्डको रामगीताको नेपाली भाषामा अनुवाद गरे। वास्तवमा त्यसबेला उनी कालज्वरले मरणसन्न भएका थिए। तर पनि उनले आफ्नो छोरा रामनाथलाई रामगीता ठिपाएर नै छोडे। अन्ततः त्यस कृतिका निर्माणपछि अर्थात् 1925 साल असोज 6 गते सेतीघाट तनहुँमा भानुभक्तले आफ्नो भौतिक आँखा चिम्ले।